सबै जतिजना हामीसँग बिहानै बाइबल स्टडीमा जोडिरहनु भएको छ अनि जोडिनु जोडिसक्नु भएको छ तपाईँहरू सबलाई जय मसीह, गुड मर्निङ। अनि आशा गर्छौँ हामी सबैले केही न केही यो बिहानी सिक्नेछौँ। हुन्छ, हामी रोमी एक अध्यायलाई हामीले अध्ययन गर्दैछौँ। हगि अस्ति हामी एकको एकलाई ज्यादा हामीले फोकस गऱ्यौँ, अनि दुई पदमा भनेको छ, धेरै वर्ष अघि परमेश्वरले सुसमाचार दिन्छु भन्ने प्रतिज्ञा गर्नुभयो। यही प्रतिज्ञा अगमवक्ताहरूले पवित्र धर्मशास्त्रमा लेखेका थिए। त्यो सुसमाचार चाहिँ परमेश्वरको पुत्र हाम्रो प्रभु येशु ख्रिस्टको बारेमा हो। मैले सिम्पल नेपाली ट्रान्सलेसनबाट पढ्दै थिएँ। यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। चार पदमा भन्छ, येशु ख्रिस्ट हाम्रो प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। अनि पाँच पदमा भन्छ, उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएको छौँ। आज हामी यहाँसम्म हेर्नेछौँ, विशेष गरी हामी पाँच पदलाई हामी फोकस गर्नेछौँ। हामीले दुईदेखि पाँचसम्म पढ्दाखेरि यो पाँच पदलाई चाहिँ हामीले आज विशेष हामी अध्ययनमा राख्नेछौँ। र पाँच पदमा भन्छ, उहाँको नाउँको खातिर, है, उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएको छौँ। अब यहाँ पाउलले नियुक्ति देखिन्छ, पाउलको नियुक्ति, पाउललाई एपोइन्ट गरेको परमेश्वरले सुसमाचार प्रचार गर्नको लागि, अर्थात् विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउनलाई पाउलको नियुक्ति भएको थियो। यो काम पुरा गर्नलाई पाउलले अनुग्रह र प्रेरितको पद अर्थात् ख्रिस्टको शक्ति अधिकार पाएका थिए। बाइबलमा अनुग्रह भन्ने शब्दको अर्थ धेरै जस्तो अयोग्य पापी मानिसलाई परमेश्वरले सित्तैमा दिनुभएको दया हो भनेर बुझिन्छ। हामीले पद सातमा पनि हामीले त्यो कुरालाई त्यहाँ भनेछ, रोममा भएको तिमीहरू सबै परमेश्वरको प्रियहरू जो सन्त हुनलाई बोलाएको छौ, तिमीहरूलाई परमेश्वर हाम्रो पिता र प्रभु येशु ख्रिस्टबाट अनुग्रह र शान्ति भनेर पाउलले त्यसरी भनेछ। र अनुग्रह भन्ने बित्तिकै हामीले के बुझ्छौँ भनेदेखि, हामी अयोग्य पापी मानिसहरूलाई परमेश्वरले सित्तैमा उद्धार गरिकन हामीलाई के गर्नुभयो, दया देखाउनु भयो भन्ने कुरा। तर यहाँ अनुग्रहको अर्थ अलिक भिन्दै छ। यो पर्टिकुलर प्यासेजमा हामीले हेऱ्यो भने अरू अनुग्रहको अर्थ भिन्दै देखिन्छ। विशेष कामको निम्ति परमेश्वरले दिनुभएको शक्ति भनेर पनि हामीले बुझ्न सक्छौँ। पौलको काम र उद्देश्य मानिसहरूलाई विश्वासमा ल्याउन मात्र होइन, तर विश्वासद्वारा आउने आज्ञा पालनमा ल्याउनु पनि हो। साँचो विश्वासले सधैँ आज्ञा पालन उत्पन्न गराउँछ। हामीले हाम्रो पहिलो के अरे उद्देश्य चाहिँ के हो भने, मान्छेलाई विश्वासमा ल्याउनु, हगि, ख्रिस्टको विश्वासमा ल्याउनु। त्यहाँबाट उनीहरू विश्वासमा आएपछि दोस्रो कुरा चाहिँ विश्वासद्वारा आउने आज्ञा पालन, विश्वासद्वारा आउने आज्ञा पालनमा ल्याउनु, त्यो चाहिँ हाम्रो लागि विशेष अगुवाहरूको लागि चुनौतीको कुरा हो। विश्वासमा ल्याउन सकिन्छ, अघि मान्छेले सजिलैसँग होइन आफ्नो पापलाई स्वीकारेर ग्रहण गरेर ख्रिस्टमा बप्तिस्मा पनि लिइहाल्छ, चर्च पनि आउन थाल्छ। तर उनीहरूलाई विश्वासद्वारा, उनीहरूले गरेको विश्वासद्वारा आउने आज्ञा पालनमा
उनीहरूलाई ल्याउनु चाहिँ गाह्रो हुन्छ। भन्नुको मतलब उनीहरूलाई आज्ञाकारी हुन सिकाउनु चाहिँ अगुवाजनहरूको लागि धेरै कठिन काम। आज भन्छ वचनबाट यो नगर त्यो नगर भनेर, भोलि फेरि त्यही गरिहाल्छ है। होइन यस्तो भयो उस्तो भयो भनेर एकदमै त्यहाँनिर उनीहरूको आफ्नै रिजन हुन्छ, कारणहरू हुन्छ। अनि फेरि अब यस्तो गर्नु हुँदैन है भनेर फेरि राम्रोसँगले सम्झाएर पठाए, फेरि एक हप्ता दुई हप्तामा फेरि त्यो कुरा दोहोऱ्याउँछ है। अनि विश्वास त गर्यो, विश्वासबाट येशु ख्रिस्टमा त आयो नि, तर आएपछि फेरि विश्वासद्वारा आज्ञा पालनमा आउनु चाहिँ धेरै गाह्रो पर्छ। यहाँनिर पाँच पदमा भन्छ, उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। अनुग्रह यहाँ चाहिँ शक्तिको रूपमा हामीले बुझ्न सक्छौँ। उहाँद्वारा शक्ति, अनुग्रह, अनुग्रह चाहिँ शक्ति पनि हो, हामीलाई पापमाथि विजय भएर जिउनका लागि परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, त्यो चाहिँ शक्ति पनि हो है। अब यहाँनिर यो खण्डलाई हामीले पढ्दाखेरि हामीले प्रेरितीय सेवकै पाए भनेर पौलले भन्दछ है। त्यो हो परमेश्वरको मिसन। अब एपोस्टोलिक मिनिस्ट्री पाउनु भनेको चाहिँ परमेश्वरको मिसन हो। त्यो प्रेरितीय सेवकाइ चाहिँ के हो भन्दाखेरि परमेश्वरको मिसन हो। विचार यहाँ यो छ कि हामीले एउटा विशेष मिसन पाएका छौँ, हामी सबैले नै एउटा मिसन पाएका छौँ परमेश्वरबाट। अनि विश्वास विश्वमा संसारमा परमेश्वरको आफ्नै विशेष कार्य छ, स्पेसल जब परमेश्वरको छ यो विश्वमा संसारमा उहाँले गर्नुहुन्छ। र पाउलले विश्वासद्वारा आउने आज्ञा पालन भनेको यो के हो भनेर तपाईँले प्रश्न गर्नुभयो भने त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ। विश्वासद्वारा आउने आज्ञा पालन चाहिँ के होला हगि, त्यो हामी हेर्नेछौँ। पहिला चाहिँ हामीले आज्ञा पालन बारेमा हामी हेर्छौँ। धर्मशास्त्रले स्पष्ट रूपमा भन्दछ कि परमेश्वरले हामीलाई दुई विशेष उद्देश्यहरूको लागि बोलाउनु भएको छ, दुईवटा विशेष उद्देश्यहरू। पहिलो चाहिँ के हो भन्दाखेरि परमेश्वरको आज्ञा पालन गर्न, उहाँको आज्ञा पालन गर्नका लागि हामीलाई परमेश्वरले के गर्नु भएको छ, बचाउनु भएको छ। अब हामीलाई बचाउनको लागि चाहिँ पहिलो उद्देश्य चाहिँ उहाँको आज्ञा पालन गर्नुपर्छ। दोस्रो चाहिँ अन्य मानिसहरूलाई, अरू मानिसहरूलाई उहाँको आज्ञा पालन गर्न सिकाउन अथवा नेतृत्व गर्न लिड गर्नका लागि सबै राष्ट्रहरूको मानिसहरूलाई सिकाउनका लागि विश्वासद्वारा आउने आज्ञा पालन उनीहरूको जीवनमा ल्याउनका लागि हामीलाई परमेश्वरले नियुक्त गर्नुभएको छ। अब परमेश्वर मानिस जातिलाई पूर्ण प्रेम, आनन्द, शान्ति, उपासना, प्रशंसा र परमेश्वरको परिवारको रूपमा सेवामा सँगै बसेको चाहनुहुन्छ परमेश्वरले नि। सबै मानिसहरू, हरेक जातिका मानिसहरू है प्रेममा, आनन्दमा, शान्ति अघि प्रशंसा गर्दै, आराधना गर्दै परमेश्वरको परिवारको रूपमा सेवामा सँगै बसेको उहाँ चाहनुहुन्छ। उहाँ मानिसहरू परमेश्वरको अगाडि इमान्दार, धर्मी, ईश्वरीय जीवन बिताएको उहाँ चाहनुहुन्छ। परमेश्वरको इच्छा के हो भने मानिसहरू चाहिँ परमेश्वरको अघि अथवा मानिसहरूको अघि इमान्दार, धर्मी, ईश्वरीय जीवन बिताएको उहाँ चाहनुहुन्छ। उहाँ मानिसहरू उहाँको प्यारा छोराछोरीहरू झै उहाँको आज्ञा पालन गरेको चाहनुहुन्छ। उहाँले अब हामीलाई छोराछोरी हुने अधिकार दिनुभएपछि उहाँको छोराछोरीहरूले उहाँको आज्ञा पालन गरेको चाहनुहुन्छ। परमेश्वरले जहिले पनि हामीलाई उहाँको आज्ञा पालन गरेको चाहनुहुन्छ। हामीले पनि हाम्रो छोराछोरीहरूले हामीले भनेको
आज्ञा पालन गरोस् भनेर हामी चाहन्छौँ नि हामी बाबु आमाहरू। जब छोरा छोरीले आज्ञा पालन गर्नु छोड्छ नि त्यसले बाउ आमालाई धेरै दुख्न थाल्छ, धेरै धेरै असजिलो बनाउँछ, धेरै के भन्नु निराश बनाउँछ। भनेदेखि त्यही हो, कन्टेक्स्ट त्यही हो, परमेश्वरप्रति पनि हाम्रो आज्ञा पालन छैन भनेदेखि, परमेश्वरको वचन हामी आज्ञा पालन गरेनौँ भनेदेखि त्यो अनआज्ञाकारिताले परमेश्वरलाई दुख्न थाल्छ, परमेश्वरको पनि हृदय दुख्न थाल्छ। बुझ्नुहुँदैछ? आज्ञा पालन, आज्ञाकारिता भन्ने कुरा चाहिँ बाइबलमा यति इम्पोर्टेन्ट छ। यो सब्जेक्ट यति इम्पोर्टेन्ट छ, हामीले यो सब्जेक्टलाई हामीले प्राथमिकता दिनु हो भने हामी आशिषमा हिँड्न थाल्छौँ, वी वक इन द ब्लेसिङ्स। अब आशिषमा हिँड्नु नै आज्ञाकारिता हो, त्यो आज्ञा पालन भन्ने कुरा कति इम्पोर्टेन्ट छ। यसै कारण जब परमेश्वरले हामीलाई बचाउनुहुन्छ विद्रोही र भ्रष्ट संसारप्रति आज्ञाकारिताको महान सन्देश बोकेर उहाँ मुख्यतया उहाँको आज्ञा पालन गर्न र उद्धार गर्न हामीलाई बचाउनुहुन्छ। परमेश्वरले हामीलाई विश्वासको आज्ञा पालन गर्न र सबै जातिहरूप्रति आज्ञाकारिता घोषणा गर्न बोलाउनुहुन्छ। अब आज्ञाकारिताको बारेमा धेरै तथ्यहरू हामीले नोट गर्नुपर्ने हुन्छ। आज्ञाकारिता अथवा आज्ञा पालन, आज्ञा पालन दुई प्रकारको छ, नोट गर्नुहोस्, दुई प्रकारको छ। एउटा चाहिँ फोर्स्ड ओबिडियन्स भन्छ, फोर्स्ड मान्छेलाई एकदमै फोर्स गर्छ है, बलपूर्वक आज्ञा पालन गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन, देयर इज नो अदर अप्सन भन्ने प्रकारको, त्यो प्रकारले इम्पोज गराउँछ मान्छेलाई, फोर्स्ड ओबिडियन्स भन्छ। त्यो चाहिँ व्यवस्थाले गराउँछ, व्यवस्थाले चाहिँ त्यसरी बलपूर्वक आज्ञा पालनमा मानिसहरूलाई अगुवाई गर्छ, अब गरेन भनेदेखि कुनै विकल्प छैन भन्ने प्रकारले। अनि त्यो फोर्स ओबिडियन्समा, त्यो बलपूर्वक आज्ञा पालनमा चाहिँ कुन कुरालाई प्रकट गराउँछ भन्दाखेरि चार पाँचवटा कुराहरू छ यहाँ, त्योभन्दा बढी पनि छ, तर हामी चार पाँचवटा कुरालाई मात्रै हामी हेर्छौँ। यो बलपूर्वक आज्ञा पालन किन हामीले इम्पोज गर्छौँ, किन हामीले मानिसहरूमा लगाउँछ अथवा मानिसहरूलाई आज्ञा पालन गर्नु लगाउँछ, एकदम फोर्स्ड ओबिडियन्समा हामीले किन उनीहरूलाई अगुवाई गर्छौँ भन्दाखेरि विद्रोहको डर हुन्छ, कतै यिनीहरूले विद्रोह त गर्दैन। इट इम्प्लाइज टु आवर चिल्ड्रेन अल्सो, हाम्रो नानीहरूलाई पनि हामीले यो कुरालाई त्यसरी नै हेर्छ, हामी नानीहरूलाई पनि एकदमै बलपूर्वक आज्ञा पालन गर्नको लागि कोही बेला लट्ठी पनि चलाउँछ होइन, किन भन्दाखेरि यिनीहरू विद्रोह हुन्छ कि भनेर डराउँछ, बाउ आमाहरू डराउँछ, बाउ आमालाई के को डर हुन्छ, विद्रोहको डर, बिग्रिन्छ कि भन्ने त्यो डर, एउटा नियन्त्रणको अभाव, ल्या अब नियन्त्रण गर्नु सक्ने होइन कि भन्ने एउटा त्यो कारण, अर्को चाहिँ उद्देश्यमा कमजोरी हुँदै जान्छ भनेर, जीवनको उद्देश्यलाई पक्रिँदैन अनि उनीहरू कमजोरी हुँदै जान्छ कि भनेर त्यो एउटा डर। त्यहाँबाट अर्को चाहिँ स्वार्थ अथवा आफै केन्द्रित भइहाल्छ कि, आफै केन्द्रित भयो भने, स्वार्थी भयो भने झन् अप्ठ्यारो हुन्छ भनेर बलपूर्वक आज्ञा पालन हामीले के गर्छ मानिसहरूको जीवनमा ल्याउने कोसिस गर्छ अनि भन्ने कोसिस अगुवाई गर्छ। अनि भक्तिभावको कुनै भावना छैन भन्ने कुरा है, जब आज्ञा पालन भएन भने बिस्तारी मान्छेहरू सेन्स अफ गडलिनेस भन्ने कुरा हराउँदै जान्छ, भक्तिभावको कुनै भावना हुँदैन, अनि त्यो डर, एउटा डरको कारण पनि मान्छेले के गर्छ भनेदेखि कतै यस्तो नहोस् भनेर नै बलपूर्वक आज्ञा पालनमा
आफ्नो छोरा छोरीदेखि ल्याएर मण्डलीलाई पनि त्यसरी इम्पोज गर्दै गरेको हामी पाउँछौँ। यो चाहिँ एउटा के हो, फोर्स्ड ओबिडियन्स हो, यो चाहिँ बलपूर्वक आज्ञा पालन हो। अब अर्को छ, दोस्रो आज्ञा पालन, त्यो चाहिँ स्वतन्त्र, फ्री ओबिडियन्स, स्वतन्त्र। त्यहाँ बलपूर्वक आज्ञा पालन भन्ने देखिँदैन, जबरजस्त भन्ने देखिँदैन, स्वतन्त्र आज्ञा पालन छ। अनि यो अब बलपूर्वक र स्वतन्त्र आज्ञा पालनको बिचमा ठुलो भिन्नता छ। अब स्वतन्त्र आज्ञा पालनमा एउटा विकल्प छ, त्यो हो आज्ञा पालन गर्नु वा नगर्नु, गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने, त्यो चाहिँ एउटा फ्री ओबिडियन्स अफ राखिदिएको छ मान्छेलाई। तिमीले आज्ञा पालन गर्नु पनि सक्छ गर्नु पनि सक्दैन, इट्स अप टु यु भनेर त्यसरी मान्छेलाई छोडिदिन्छ। अनि अब मान्छेले रोज्नुपर्ने हुन्छ त्यो दुईवटा कुरामा, गर्नु कि नगर्नु भनेर। त्यसै कारण स्वतन्त्र आज्ञा पालनले यो कुराहरूलाई प्रकट गर्छ। कुन कुरालाई प्रकट गर्छ भन्दाखेरि प्रेम र विश्वास। यदि तिमीले साँच्चै परमेश्वरलाई प्रेम गर्छौ र परमेश्वरलाई विश्वास गर्छौ भने तिमीले आज्ञा पालन गर्छौ। परमेश्वरलाई प्रेम गर्नु भनेको नै आज्ञा पालन गर्नु हो, परमेश्वरलाई विश्वास गर्नु भनेको नै विश्वासद्वारा आउने आज्ञा पालनमा आउनु हो भन्ने कुरालाई उसले बुझ्न थाल्छ। अनि त्यो बुझाइले, त्यो अन्डरस्ट्यान्डिङले उसलाई बिस्तारै त्यो कुराहरूमा डोर्याउन थाल्छ, प्रेम र विश्वास। उसको जीवनमा त्यो कुराहरू प्रकट हुन थाल्छ, स्वतन्त्र आज्ञा पालन, जसलाई हामीले अनुग्रह भनेर पनि हामीले बुझ्न सक्छौँ। परमेश्वरको अनुग्रहलाई हामीले बुझ्यो भने हामी उहाँको प्रेम र विश्वासमा बढ्न थाल्छौँ। अनि हामीलाई जब त्यसको ज्ञान, हामीलाई हामीले ज्ञान प्राप्त गरेपछि त्यो स्वतन्त्र आज्ञा पालनभित्र चाहिँ एउटा चासो, एउटा इन्ट्रेस्ट र हेरचाह, वास्ता भन्ने कुरालाई देख्न थाल्छ। हामीले बाइबल पढ्नु इन्ट्रेस्ट गर्छौँ, प्रार्थना गर्नु इन्ट्रेस्ट गर्छौँ, अरूलाई वास्ता गर्नु इन्ट्रेस्ट गर्छौँ, अरूलाई प्रेम गर्न, माया गर्न, वास्ता गर्न, देखरेख गर्न, हेरचाह गर्न हामीलाई त्यस्तो भित्रबाट हामीलाई त्यो कुराहरू आउन थाल्छ। अनि सेन्स अफ गडलिनेस, भक्तिभावको भावना हामीमा देख्न थाल्छ। त्यहाँबाट अर्को उद्देश्य र इच्छाको शक्ति हामीले प्राप्त गर्न थाल्छ। अनि आफूमा भरोसा र आफ्नो बारेमा ज्ञान भन्ने कुराहरूमा हामीले त्यो आफूमा भरोसा गर्नुपर्छ, आफ्नो बारेमा प्राप्त गर्नुपर्ने ज्ञान, त्यो ज्ञान हामीले पाउँछौँ है भरोसा गर्ने कुराहरूमा। अनि के अरे, स्वतन्त्र आज्ञा पालनले चाहिँ हाम्रो जीवनमा प्रेम र विश्वास, चासो र वास्ता, भक्तिभावको भावना, उद्देश्य र इच्छाको शक्ति, आफूमा भरोसा र आफ्नो बारेमा ज्ञान, यो कुराहरू हाम्रो जीवनमा प्रकट गर्न थाल्छ। धर्मशास्त्रले आज्ञाकारिताको बारेमा अथवा आज्ञा पालनको बारेमा निम्न कुराहरू भन्छ, एकदम इम्पोर्टेन्ट कुराहरू छ ओबिडियन्सको बारेमा। अनि ओबिडियन्सको बारेमा मैले स्टडी गर्दै गर्दाखेरि धेरै गकिलो कुराहरू भेटाएँ जो तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। आज्ञाकारिताले चाहिँ के चाहिँ गर्छ, के चाहिँ ल्याउँछ? अब विश्वासद्वारा है आउने आज्ञा पालन भनेर यहाँनिर अघि हामीले होइन 1:5 हेऱ्यौँ नि, विश्वासद्वारा आउने आज्ञा पालन, विश्वासद्वारा आउने आज्ञा पालनले चाहिँ हाम्रो जीवनमा के चाहिँ गर्दो रहेछ, अनि आज्ञा पालन, धर्मशास्त्रले चाहिँ आज्ञा पालनको बारेमा के भनेको छ, त्यो कुरालाई हामीले बुझ्नुपर्छ, धेरै इम्पोर्टेन्ट कुरा छ। पहिलो, आज्ञा पालनले एक मानिसलाई बुद्धिमान ठहराउँछ। आज्ञा पालनले एक मानिस बुद्धिमान छ भनेर जनाउँछ।
तपाईं र म यदि बुद्धिमानी ठहरिनु हो भने मान्छेले हामीलाई यो मान्छे चाहिँ वाइज म्यान हो वाइज वुमेन हो भनेर चिन्नको लागि हामीलाई होइन कुन कुराले हामी एउटा बुद्धिमान छ भनेर जनाउँछ भन्दाखेरि आज्ञाकारिता आज्ञापालन आज्ञापालनले किनभने मत्ती 7:24 गएर तपाईँले हेर्नुभयो भने त्यहाँ भनेछ यसै कारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो आमेन कति मिठो कुरा छ जसले वचन सुन्छ र पालन गर्छ वचनले के भनेको छ त्यो पालन गर्छ भनेदेखि त्यसलाई परमेश्वरले के भन्नुभएको छ म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चाहिँ चट्टानमाथि बनायो भनेछ अनि आज्ञाकारिताले एक मानिसलाई बुद्धिमान छ भनेर जनाउँछ दोस्रो आज्ञाकारिताले आज्ञापालनले प्रेमलाई प्रदर्शन गर्छ द ओबिडियन्स डेमोन्स्ट्रेट लभ अब आज्ञाकारिताले चाहिँ प्रेमलाई देखाउँछ भनेर बुझ्नुको लागि हामीले योहन्ना 14:21 गएर हेऱ्यौँ भने योहन्ना 14:21 मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छ र ती पालन गर्दछ अनि मलाई प्रेम गर्नेलाई अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु आमेन आज्ञाकारीले अथवा आज्ञापालनले चाहिँ प्रेमलाई प्रदर्शन गर्दछ बुझ्नुहुँदैछ आज्ञाकारितामा प्रेम प्रकट हुन्छ यदि साँच्चै मैले मेरो बाबुलाई प्रेम गर्छु भनेदेखि मैले आज्ञाकारी उहाँले भनेको कुरा म टेर्छु मान्छु म आज्ञाकारी बन्नुपर्छ म आज्ञाकारी छोरा बन्नुपर्छ म आज्ञाकारी छोरी बन्नुपर्छ मेरो बाबुले के भन्दैछ त्यो मैले आज्ञा पालन गर्नुपर्छ अनि त्यो गर्नले चाहिँ आज्ञाकारिताले प्रेमलाई प्रकट गर्न थाल्छ अथवा प्रेम त्यहाँनिर दर्शिन्छ देखिन्छ त्यो तेस्रो आज्ञाकारिताले परमेश्वर योग्य हुनुहुन्छ भनेर देखाउँछ आज्ञाकारिता कति इम्पोर्टेन्ट रहेछ प्रेरित 5:29 तर पत्रुस र प्रेरितहरूले भने हामी मानिसहरूको होइन परमेश्वरको आज्ञा पालन गर्नै पर्छ भनेर त्यहाँनिर उनीहरूले डिक्लरेसन दिँदैछ मानिसको आज्ञा पालन होइन तर परमेश्वरको हामी आज्ञा पालन गर्नै पर्छ किन सुसमाचार प्रचार गर्दै गरेको बेलामा उनीहरूलाई धेरै नाकाबन्दीहरू लगाएको थिए तर उनीहरूले के भन्यो भने हामीले मानिसहरूको होइन तर परमेश्वरको चाहिँ आज्ञा पालन गर्नै पर्छ अनि त्यो बोल्नाले चाहिँ के देखाउँछ भन्दाखेरि आज्ञाकारिताले चाहिँ परमेश्वर योग्य हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ उहाँ योग्य हुनुहुन्छ त्यसैले उहाँको योग्यतालाई हामीले अप्नाएको छौँ लिएको छौँ अनि उहाँ योग्य हुनुहुन्छ भन्ने कुरालाई म घोषणा गर्नको लागि उहाँले भनेको कुरा चाहिँ म आज्ञा पालन गर्नै पर्छ मैले मान्नै पर्छ भन्ने कुरालाई बताउँछु चौथो ओबिडियन्स आज्ञाकारिताले ख्रिस्ट परमेश्वरबाटको हो भनेर देखाउँछ आज्ञाकारिताले चाहिँ ख्रिस्ट परमेश्वरको हो भनेर देखाउँछ अरे योहन्ना 7:17 लेखेको छ त्यहाँ भनेपछि यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो सो उसले जान्नेछ भनेछ बुझ्नुहुँदैछ अनि मानिसले परमेश्वरको इच्छा पालन गर्छ भने त्यसले चाहिँ ख्रिस्ट चाहिँ परमेश्वरबाटको हो भनेर देखाउँछ अर्को कुरा आज्ञाकारिताले थुप्रै कुराहरूलाई आश्वासन दिन्छ अब अघि हामीले हेऱ्यौँ होइन अघि हामीले हेऱ्यौँ 4 कुराहरू हेऱ्यौँ त्यो आज्ञा पालनले चाहिँ के गर्छ भन्दाखेरि धेरै चिजहरूलाई प्रदर्शन गर्छ अघि एउटा बुद्धिमानी बनाउँछ भन्ने कुरालाई प्रदर्शन गर्छ
है अनि प्रेमलाई प्रदर्शन गर्छ भन्ने कुरालाई हेर्यो त्यहाँबाट के रे परमेश्वर योग्य हुनुहुन्छ भन्ने कुरालाई प्रदर्शन गर्छ अर्को कुरा ख्रीष्ट नै परमेश्वरबाटको हो भनेर प्रदर्शन गर्छ अब अर्को कुरा चाहिँ के छ भने आज्ञाकारिताले थुप्रै कुराहरूलाई आश्वासन दिन्छ भन्दछ एस्युरेन्स दिन्छ आश्वासन एस्युरेन्स अब त्यो आश्वासन दिने आज्ञाकारिताहरू चाहिँ कस्तो आज्ञाकारिताबाट आउने आश्वासन चाहिँ के रहेछ भन्दाखेरि आज्ञाकारिताले पहिलो आज्ञाकारिताले समृद्धि समृद्धि कसलाई मनपर्छ प्रस्पेरिटी सबैलाई मनपर्छ होइन सबैजना नै प्रशस्तमा जिएको चाहने इच्छा गर्छ सबैसँग प्रशस्त भएको चाहन्छ नि होइन सबै कुरा प्रशस्त भएको कोही पनि घडी कमीमा जिउनु मन गर्दैन नि है एउटा प्रस्पेरिटी है अनि आज्ञाकारिताले चाहिँ समृद्धि अनि जीवन र सफलताको आश्वासन दिन्छ हामीले यहोशू 1:8 हेऱ्यो भनेदेखि यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् परमेश्वरको वचन चाहिँ तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु मनन गर्नु अनि त्यसमा लेखेको सबै कुराहरू होसियारी साथ के गर्नु अरे पालन गर्नु आज्ञा पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनेर परमेश्वरको वचनले भन्दछ आमेन उन्नति र सफलता हासिल गर्नु हो भनेदेखि हामी परमेश्वरको वचन उहाँको आज्ञाहरूलाई हामीले के गर्नुपर्छ पालन गर्नुपर्छ आज्ञाकारिताले चाहिँ समृद्धि जीवन र सफलताको आश्वासन दिन्छ कति मिठो कुरा छ दोस्रो आज्ञाकारिताले स्वर्गको राज्यमा प्रवेश गर्ने आश्वासन दिन्छ स्वर्गको राज्यभित्र पस्ने आश्वासन पनि आज्ञाकारिताबाट आउँदो रहेछ कसरी भन्दाखेरि लुका आठको एक्काइसमा पनि भनेको छ अरू 7:21 हामी पढौँ पहिला 7:21 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन ल्या प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन को भनेको छ त भन्दा अगाडि त्यहाँनिर हामीले सोच्नुपर्ने हुन्छ को चाहिँ अब परमेश्वरको राज्यमा प्रवेश हुन सक्छ यहाँ भने स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेछ स्वर्गको राज्यमा प्रवेश गर्ने मानिसहरू चाहिँ को हो भन्दाखेरि जसले परमेश्वरको जसले पिताको इच्छा पालन गर्छ भनेछ अब पिताको आज्ञा पालन गर्नेहरू मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर मत्ती 7:21 भन्छ अब आज्ञाकारिताले अर्को कुरा आज्ञाकारिताले विश्वास दिलाउँछ कुन कुरामा विश्वास दिलाउँछ भन्दाखेरि कि एक व्यक्ति परमेश्वरको परिवारको सदस्य हो भनेर आज्ञाकारिताले चाहिँ विश्वास दिलाउँछ अरे कसलाई भन्दाखेरि जसले परमेश्वर जसले अब आज्ञा पालन गर्दै जान्छ त्यो व्यक्ति चाहिँ परमेश्वरको परिवारको सदस्य हो भन्ने कुरालाई विश्वास दिलाउँछ अरे आज्ञाकारिताले आश्वासन दिन्छ भन्दैछ अब लुका 8:21 हेऱ्यो भने साँच्चै येशूले के भन्नुभएको छ त्यहाँनिर येशू सेवकाईमा हुनुहुन्थ्यो अनि घरभित्र हुनुहुन्थ्यो अनि बाहिर मान्छेको भिड अनि मान्छेहरूले आएर भन्छ हो तपाईँको आमा र भाइहरू आएर बाहिर बसिरहेको छ तपाईँलाई भेट्नुको लागि भन्दाखेरि येशूले के जवाब दिनुहुन्छ मेरो आमा र मेरो भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छ र त्यो पालन गर्छन् भने यहाँ बुझ्नुभयो यो कुरा कति गल्किलो कुरा छ है त्यहाँ उहाँले भन्नुभयो यदि कसैले आफैलाई परमेश्वरको परिवारको सदस्य हो भनेर ठान्छ भने त्यसले परमेश्वरको वचन सुन्नुपर्छ अनि पालन पनि गर्नुपर्छ
याकुबको पुस्तकमा के भनेर वचन सुनेर मात्रै आफूलाई धोका नदेऊ भनेछ, आज्ञा पालन पनि गर्नुपर्छ भनेछ। धेरै हामी होइन सुन्ने मात्रै नहौँ, हामी गर्ने पनि हुनुपर्छ, आज्ञा पालन पनि गर्नुपर्छ। आज्ञा पालनले चाहिँ त्यसरी धेरै ठुलो ठुलो आशिषहरू हाम्रो जीवनमा ल्याउँदो रहेछ। अर्को आज्ञाकारिताले आशिष पाएको आश्वासन दिन्छ। आज्ञा पालनले चाहिँ आज्ञाकारिताले चाहिँ आशिष पाएको आश्वासन दिन्छ। लुका 11:28 यीशुले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छन् भनेछ लुका 11:28। व्यवस्था 11:27 चाहिँ के भनेको छ भन्दाखेरि, मैले आज तिमीहरूलाई आदेश दिए झै परम प्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरू पालन गर्यौ भने आशिष पाउने छौ भनेछ। मान्छेहरू किन चाहिँ आशिषित नभएको, मान्छेहरूको जीवनमा किन आशिष नदेखेको भन्दाखेरि, आज्ञा पालनमा समस्या भएको छ। उनीहरूले परमेश्वरको वचन त सुन्छ तर आज्ञा पालन गर्दैन। आज्ञा पालन नगरेको कारणले उनीहरूको जीवनमा श्राप आउँछ। बुझ्नु हुँदैछ, हामीले आज्ञा पालन गर्छौँ भनेदेखि हामीले ठोक्केर परमेश्वरलाई भन्न सक्छौँ, प्रभु मैले यो गरेको छु, तपाईँ मेरो विटनेस हुनुहुन्छ, तपाईँ मेरो साक्षी हुनुहुन्छ, तपाईँलाई थाहा छ मैले यो कुरा गरेको, यो कार्य गरेको, अब म आशिषको लागि म के भएको छु, सक्षम भएको छु, तपाईँको प्रतिज्ञाले भनेअनुसार मलाई ब्लेस गर्नुहोस्, ब्लेस गर्नुहोस् भनेर हामीले परमेश्वरलाई भन्न सक्छ। यदि हामीले गरेकै छैन भने हामीले भन्छौँ भनेदेखि हामी डटुवा झुट बोल्दैछौँ, अनि परमेश्वरले झुटलाई घृणा गर्नुहुन्छ। झुटको पिता चाहिँ शैतान हो। बुझ्नुहुँदैछ, आज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा ब्लेसिङ्स ल्याउँछ, आशिष ल्याउँछ, त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। आज्ञाकारिताले शत्रुहरूबाट छुटकारा पाउने आश्वासन दिन्छ। आज्ञाकारिताले त अर्को कुरा चाहिँ के दिँदो रहेछ भन्दाखेरि, प्रोटेक्सन डेलिभरेन्सको एस्युरेन्स हामीले पाउने रहेछ, छुटकाराको अघि छुटकाराको आश्वासन पो पाउने रहेछ। हामीले प्रस्थान 23:22 हामीले हेऱ्यो भने, 23:22 गएर हेऱ्यो भने त्यहाँनिर भनिन्छ, तर तिमीहरूले तिनका कुरा मान्यौ र सबै काम मेरो आज्ञा अनुसार गर्यौ भने म तिम्रो सबै शत्रुहरूसँग लड्नेछु भनेछ। बुझ्नुहुँदैछ, परमेश्वर हाम्रो पक्षमा लड्नुहुन्छ, ही विल फाइट इन आवर फेभर, हाम्रो फेभरमा परमेश्वर लड्नुहुन्छ। लडाई है बदला हाम्रो होइन भनेर पौलले भनेछ, द भेन्जेन्स इज नट माइन, होइन रिभेन्ज भन्ने कुरा चाहिँ मेरो होइन, हामीले बदला लिनु हुँदैन, तर बदला चाहिँ परमेश्वरले दिनुहुन्छ। हाम्रो काम के हो, आज्ञा पालन, उहाँले भनेको कुरा हामीले मान्नुपर्छ। त्यही लागि नि हामी सबै काम मेरो आज्ञा अनुसार गर्यौ भने म तिम्रो सबै शत्रुहरूसँग म लड्नेछु भनेर भन्ने परमेश्वर चाहिँ आज पनि तपाईँ र मेरो लागि जीवित हुनुहुन्छ। जसले यो प्रतिज्ञा गर्नुभयो उहाँ आज पनि उहाँ जीवित हुनुहुन्छ तपाईँ र मेरो लागि। आमेन। र हामीले यो चाहिँ मैले सिम्पल नेपाली ट्रान्सलेसनबाट उठाएको वचन हो। र अर्को आज्ञाकारिताले पिता परमेश्वर र ख्रीष्टको स्थायी उपस्थितिलाई आश्वासन दिन्छ। आज्ञाकारिताले चाहिँ पिता परमेश्वर र येशु ख्रीष्ट चाहिँ हामी भित्र हुनुहुन्छ, उहाँको उपस्थिति चाहिँ हामी भित्र छ भन्ने कुरालाई के गर्छ, आश्वासन दिन्छ। कसरी भन्दाखेरि, योहन्ना 14:23 येशूले भन्नुहुन्छ, येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो,
जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। अब येशूलाई प्रेम गर्नेहरूले येशूको वचन पनि पालन गर्छ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी भनेर येशूले भन्नुहुन्छ, हामी त्यसका आउनेछौँ र त्यससँग बास गर्नेछौँ। द एन्टायर ट्रिनिटी, त्रिएक परमेश्वर चाहिँ हामीमा बास गर्नुहुन्छ। पिता, पुत्र र पवित्र आत्मा चाहिँ हामी भित्र बास गर्नुहुन्छ। यदि हामीले होइन येशूको वचन पालन गर्छौँ भनेदेखि पिता, पुत्र र पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ अनि पिताले हामीलाई प्रेम गर्नुहुनेछ भनेर। आज्ञा पालन कति इम्पोर्टेन्ट रहेछ हाम्रो जीवनमा। इट इज द की टु अनलक ब्लेसिङ्स। हाम्रो जीवनमा आशिष ल्याउन हो भनेदेखि यो चाहिँ एउटा चाबीको रूपमा छ। आज्ञा पालन, आज्ञा पालन चाहिँ एउटा चाबी हो है, साँचा हो। यु क्यान अनलक गड्स ब्लेसिङ्स इन योर लाइफ। आज्ञा पालन चाहिँ त्यो हो। तर शैतानलाई थाहा छ यिनीहरूले आज्ञा पालन गर्यो भने आशिष पाउँछ भनेर, अनि शैतानले आज्ञा पालन नगरोस् भनेर विभिन्न प्रकारको सोच विचारहरू हालिदिन्छ मान्छेको जीवनमा। अहिले त अब हाइपर ग्रेसहरू भन्ने आएको छ टिचिङहरू, हो उग्र अनुग्रह भन्ने, पाप गर्दा पनि हुन्छ, आज्ञा पालन नगरे पनि हुन्छ, प्रभु इज लर्ड इज ग्रेसियस, उहाँ त एकदम क्षमाको खानी हुनुहुन्छ, उहाँले क्षमा गरिहाल्नुहुन्छ, उहाँले ब्लेस गर्नुहुन्छ भन्दै एकदमै बाइबलको वचनहरू आउट अफ कन्टेक्स्टमा उनीहरूले चलाइरहेको छ, सन्दर्भदेखि बाहिर। अनि हामी होसियारी हुनुपर्छ, हामीले बाइबल एज अ होल हामीले बुझ्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। जब हामी वचन पालन गर्छौँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। आज्ञाकारिताले परमेश्वर र ख्रिस्टले प्रेम गर्नुहुन्छ भनेर आश्वासन दिन्छ। त्यो अघि हामीले 14:23 हेऱ्यो भने जन है योहन्ना 15:10 पनि भनेको छ, यदि मेरो आज्ञा पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ जसरी मैले मेरो पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु भनेर। अब येशु स्वयंले आफ्नो पिताको आज्ञा पालन गरे भनेदेखि तपाईँ र म हामी परमेश्वरको छोराछोरीहरू हामीले गर्नु पर्दैन होला, पर्छ नि। येशुले त गरेर देखाउनु भयो होइन, उहाँले एउटा जिउँदो उदाहरण छोडेर जानुभएको छ कि हामी येशूको पाइलामा हिँड्ने मान्छेहरू हो कि होइन। यदि हामीले येशूको पाइलालाई पछ्याउँछौँ भनेदेखि हामी आज्ञाकारितामा हिँड्नुपर्छ, वचनले के भन्दैछ त्यो हामीले गर्नुपर्छ, त्यहाँबाट बिस्तारै हाम्रो जीवनमा आशिष बग्न थाल्छ। अनि मान्छेले हामीलाई हेर्दा यस इज अ ब्लेसेड म्यान एन्ड वुमेन अफ गड भनेर हामीलाई मान्छेले हेर्न थाल्छ। त्यसरी आशिषित व्यक्तिको रूपमा हामी देख्न थाल्छ, हामी अरूको लागि आशिषको कारण बन्न थाल्छ। अनाज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा श्राप ल्याउँछ। अनाज्ञाकारिताले, डिसओबिडियन्सले चाहिँ हाम्रो जीवनमा कर्स, परमेश्वरको श्राप हाम्रो जीवनमा ल्याउँदछ। हामी होसियारी भन्नुपर्छ। आज्ञाकारिताले असल र लामो जीवनको आश्वासन दिन्छ भनेर व्यवस्था 4:40 भन्छ। व्यवस्था 4:40 के भन्छ भने, आज मैले तिमीहरूलाई दिन लागेको उहाँको विधि र आज्ञा पालन, आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूको पछिका वंशको भलो होस् र परम प्रभु तिमीहरूको परमेश्वरले अनन्त कालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् भनेर भन्दैछ। अनि आज्ञा पालनले चाहिँ असल कुराहरू उपभोग गर्न हामीलाई दिन्छ। वी विल इन्जोय द गुडनेस अफ गॉड, ब्लेसिङ्स अफ गॉड। नट ओन्ली द्याट,
है लामो जीवन को आश्वासन पनि दिन्छ आज्ञाकारिताले। आज्ञाकारिताले ख्रीष्ट को मित्र भएको आश्वासन दिन्छ। आज्ञाकारिताले चाहिँ म येशूको मित्र हो, आई एम द फ्रेन्ड अफ जीसस भन्ने कुरालाई आश्वासन दिन्छ। कसरी भन्दाखेरि युहन्न 15:14-15 पढ्यो भने, युहन्न 15:14-15, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हौ। कतिजनाले त्यो खण्डलाई चाहिँ पढ्दैन कि, खालि 15 मात्रै पढ्छ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसको मालिकले के गर्छ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूका जनाइदिएको छु। कतिजनाले 14 पढ्नै मान्दैन, 15 मात्रै पढ्छ। हेर्नुहोस् त, प्रभु येशूले हामीलाई नोकर भन्नुभएको छैन, दास भन्नुभएको छैन, उहाँले त हामीलाई त के भन्नुभएको छ, मित्र भन्नुभएको छ। दासले मालिकले के गर्दैछ थाहा हुँदैन भनेको छ भनेर यो हाइपर ग्रेस प्रिचरहरू, प्रस्पेरिटी प्रिचरहरूलाई चाहिँ यसरी बोल्छ। उनीहरूले 14 चाहिँ कम्प्लिटली मेटाइदिएको छ, 14 लेखेको कुरा चाहिँ उनीहरूले खालि 15 मात्रै पढ्छ। तर 14 के भन्छ, म तिमीहरूलाई जे आगे गर्दछु त्यो तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हो, नत्र भने होइन। धेरैचोटि हामीले बाइबललाई इन्कम्प्लिट, हामीलाई मन परेको पद पदै निकालेर हामी पढेर घोषणा गर्छ। हामीले त्यो कम्प्लिट सत्यतालाई बुझ्नुपर्छ। आज्ञाकारिताले देशबाट सबैभन्दा उत्तम खानेकुराको आश्वासन दिन्छ। आज्ञाकारिता चाहिँ त्यो हो, आज्ञा पालनले चाहिँ देशबाट सबैभन्दा उत्तम खानेकुराको आश्वासन दिन्छ। अब त्यो ओल्ड टेस्टामेन्ट कन्टेक्स्टमा है, हामीले यसाया 1:19 हेऱ्यौँ भने, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल कुराहरू खान पाउनेछौ। आज पनि परमेश्वरले हामीलाई आज्ञाकारिताबाट आउने आशिष, आज पनि उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, दिनुहुन्छ। उहाँले चेन्ज गर्नुहुन्न, उहाँले आफ्नो नियमहरू, उहाँले आफ्नो वचनहरू, उहाँले आफ्नो व्यवस्थाहरू परिवर्तन गर्नुहुन्न। अघि आज्ञा पालनले चाहिँ हाम्रो जीवनमा धेरै असल उत्तम कुराहरू ल्याउनुहुन्छ, ल्याउँदछ। अब अन्तिममा एउटा कुरा भनेर म अन्त गर्छु। आज्ञा पालन बलिदान भन्दा उत्तम छ। आज्ञा पालन चाहिँ बलिदान भन्दा उत्तम छ। तपाईँले धेरै बलिदान गर्नुहुन्छ, आज मैले आई सेक्रिफाइस माई टाइम, मैले आज प्रभुको वचन सुन्नुको लागि मैले बिहानै उठेर मैले आज मेरो निन्द्रालाई पनि माया मारी मारी मैले बलिदान गरेर म आज यहाँनिर परमेश्वरको वचन सुन्दैछु, एउटा बलिदान है। हामीले के कुराहरू बलिदान गर्छ, मैले आज फलनालाई मैले ब्लेस गरेँ भनेर एउटा बलिदान, धेरै बलिदानको कुराहरू। अब ओल्ड टेस्टामेन्टमा त मैले धेरै बलिदान गर्थ्यो है, रगत बगाउँथ्यो, तर अहिले हामीले त्यसरी रगत बगाउनु पर्दैन, येशूले बगाउनु भएको रगतमा नै सबै कुराको समाधान भएको छ। त्यसले गर्दा अहिले हामीले कतिवटा कुराहरू बलिदान गर्छौँ, तर यहाँनिर के भनेको छ, बलिदान गरेर मात्रै हुँदैन हो, मैले यो गरेँ त्यो गरेँ भनेर हुँदैन, तर आज्ञा पालन चाहिँ बलिदान भन्दा उत्तम छ भनेर पहिलो सामुएल 15:22 भन्छ। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। र यो वचन चाहिँ 2-3 पढ्नुहोस् है, क्या मिठो कुरा गरेको छ है यहाँ सामुएलले। होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। पहिलो सामुएल 15:22 हुन्छ। आज हामी यो वचनलाई, आजको पाठलाई हामी यतिमै राख्नेछौँ अनि यहाँ